Briefing jadesa, Gopal dai. Sampak. Stay with it, a bond with shram sanskriti park ma aayeko aaja biswa vatavaran divas ko avasar ma yaha rukh bir bhayeko rupne karyakram thyo maile kati dhilo bhaye kaam bishesh le yaha hamro bp ko murti yesto cha hai hamro sanskriti park ma chai aba mathi samma alikati hiking jane अहिले धरानको भाइरल तस्बिर यही हो संस्कृति पार्कको I am going to go to the house. Garo ko ta yaar hindi pani ho raha hai so aya thik chha tai pani hinnu chai chhodi dai na gantya pat tarfa chai hidi rahane ho puere chhodne ho aya ho सांस्कृतिक पार्कको अन्नपूर्ण क्षेत्र यो चाहिँ हाम्रो माछा पुछ्ने क्षेत्र यो चाहिँ खप्तड क्षेत्र यो चाहिँ हाम्रो कञ्चनजङ्घा क्षेत्र ठाउँमा केरा रोप्नु भएको छ यो पनि मकालु क्षेत्रै रहेछ लगभग आधी बाटो हिँडिसकेको अवस्था धौलागिरी क्षेत्र आइपुग्यो यहाँ चाहिँ हालसालै बिचहरू पनि भएको रहेछ हल्का
मकालु क्षेत्र मकालु त्यहाँ आइपुग्यो। पानी बोकेन नि त हौ, गल्ती गरिएछ। केही छैन, जाने हो, जानु चाहिँ माथिसम्मै। मेरो म्यान भर्सेस वाइल्डै भयो नि त हौ। एक्लै चाहिँ नआउनु भन्ने सल्लाह दिन्छु म। भयङ्कर डर लाग्दो रहेछ यार, हाम्रो सुनसान। एक्लै चाहिँ नआउनु है कोही पनि, हाम्रो डर लाग्यो यार। बाघसाग चित्त सित्तल आउँदैन हेट, गल्ती गल्ती आज गल्ती मात्र गरिँदैछ। झरियो है, हेर्नु त यस्तो हाम्रा पसिन हम्पो। आज दामी हो, अरू बेला नि आउनुपर्छ अब।